सब्स्क्राइब गर्नुहोस् टेककुरा युट्युब च्यानललाई र साइडमा रहेको बेल आइकनलाई थिचेर अल गर्नुहोस् ताकि आगामी दिनमा हुने सम्पूर्ण भिडियोको नोटिफिकेसन हजुरलाई मिलोस् सबैभन्दा पहिले। हेलो साथीहरु, नमस्कार। हजुरहरूलाई टेककुरा युट्युब च्यानलमा स्वागत छ। साथीहरु, हजुरलाई म आज पीआई नेटवर्कको बारेमा जानकारी दिन गइरहेको छु। जुन पीआई कोइन भन्छ, हामीले पाई नेटवर्क भन्छौं। पीआई नेटवर्कको बारेमा जानकारी दिन गइरहेको छु। हजुरले विभिन्न फेसबुक ग्रुपहरुमा, फेसबुक पोस्टहरुमा देख्नु भएको होला, मैले पीआई नेटवर्कबाट यति कमाए अथवा पीआई नेटवर्क मोबाइलमा हालेर अर्निङ गरे भनेको विभिन्न भिडियोहरु अथवा पोस्टहरु जुन तपाईले देख्नु भएको होला। सो आजको यस भिडियोमा चाहिँ म हजुरलाई यो पीआई नेटवर्क भनेको के हो, योबाट हामीले साच्चै पैसा अर्निङ गर्न सक्छौं सक्दैनौं हैन, यसलाई हामीले कसरी युज गर्ने पीआई नेटवर्कलाई भन्ने बारेमा रहेर जानकारी दिन गइरहेको छु। साथै यदि हजुरहरु जुन साथीहरु हाम्रो टेककुरा च्यानलको मेम्बरहरु हुनुहुन्छ, फ्यामिली मेम्बरहरु हुनुहुन्छ, उहाँहरु मध्ये युट्युबमा कतिको इन्ट्रेस्ट हुनुहुन्छ हैन, कोही जो युट्युब खोल्न चाहने, युट्युबमा काम गर्न चाहने अथवा युट्युब च्यानल बनाएर आफूले पनि काम गर्न चाहने कोही हुनुहुन्छ भने चाहिँ मैले कमेन्ट गर्नु होला। यदि धेरै साथीहरुको त्यस्तो कमेन्ट आएमा म यस सम्बन्धमा जानकारी दिने सोचिरहेको छु। म यदि धेरै साथीहरुले त्यस सम्बन्धी कुनै इन्ट्रेस्ट छ, त्यस्तो इन्ट्रेस्ट राख्नुहुन्छ त्यस्तोमा हल्का टेक्नोलोजीमा भनेपछि मुनि कमेन्ट गर्नु होला। म धेरै साथीहरुको त्यस्तो कमेन्ट आएमा यस सम्बन्धी जानकारी दिने सोचिरहेको छु। हामीले कसरी युट्युब च्यानल सुरु गर्ने हैन, कसरी युट्युब च्यानल बनाउने, के कस्तो रुलहरु छ, कसरी गर्न सकिन्छ भन्ने बारेमा जानकारी दिने सोचिरहेको छु। आउनुहोस् सुरु गरौँ। आज चाहिँ हामी पीआई नेटवर्कको बारेमा कुरा गर्दैछौँ। र भिडियो सुरु गर्नुभन्दा पहिले साथीहरु, यदि हजुरले हाम्रो टेककुरा च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् र साइडमा रहेको बेल आइकन दबाएर पनि अल गर्नुहोस् ताकि आगामी दिनमा आउने यस्तै अपडेटहरु हजुरलाई मिल्नेछ सबैभन्दा पहिले। साथै भिडियोलाई एक लाइक गर्न नभुल्नु होला साथीहरु। सबैभन्दा पहिले त हामीले पीआई नेटवर्क भन्छ, पीआई नेटवर्कको बारेमा बुझ्नको लागि पीआई नेटवर्क के हो भनेर बुझौँ। सबैभन्दा पहिले पीआई नेटवर्क चाहिँ यो आगामी 2021 मार्चदेखि आउन लागेको पीआई डिजिटल पैसा अर्थात् क्रिप्टो करेन्सी हो। जुन डिजिटल करेन्सी भन्छौँ हामीले, डिजिटल करेन्सी क्रिप्टो करेन्सी हो, जसको अहिले दोस्रो चरण चलिरहेको छ अहिले चाहिँ। र यो हाम्रो हातमा भएको आफ्नै मोबाइल फोनबाट हामीले यसलाई माइनिङ गर्न सक्छौँ। माइनिङ गरेर यसलाई कमाउन सक्छौँ। जुन अरु विभिन्न क्रिप्टो करेन्सीहरुलाई चाहिँ हामीले त्यसलाई माइनिङ गर्नको लागि अथवा त्यसलाई कमाउनको लागि, इन गर्नको लागि विभिन्न ठुलो धेरै कम्प्युटरहरुको, विभिन्न अरु इन्टरनेटहरुको जरुरत पर्ने र अथवा अरु कसैले अरुसँग भएको हामीले क्रिप्टो करेन्सीलाई हामीले पर्चेस गरेर आफ्नो बनाउन सक्छौं भने चाहिँ यो चाहिँ हामीले आफ्नै हातमा भएको मोबाइल फोनबाट माइनिङ गरेर बनाउने एउटा पहिलो क्रिप्टो करेन्सी हो। जुन तपाईको अन्य विभिन्न तपाईले सुन्नु भएको होला बिटकोइनहरु, इथेरियमहरु, अन्य क्रिप्टो करेन्सीहरु छ, त्यस्तै यो पनि फ्युचरमा एउटा भ्यालु हुने क्रिप्टो करेन्सी हो। यसको चाहिँ अहिले सुरुवाती चरण चलिरहेको छ। यदि तपाईले अहिले बिटकोइनको भ्यालु कति छ भनेर यदि हेर्न चाहनुभयो भने चाहिँ बिटकोइन पनि 2009 मा सुरु भएको थियो, जसको सुरुमा यो आउँदाखेरि चाहिँ उसको पनि भ्यालु 0 नै थियो भनेपछि अहिले चाहिँ तपाईको बिटकोइनको भ्यालु कति छ भनेर तपाईले यहाँ गुगलमा सर्च गर्न सक्नुहुन्छ। 1 बिटकोइन टु युएसडी देख्न सक्नुहुन्छ। यहाँ 1 बिटकोइन टु युएसडी मा 10,900 युएस डलर। तपाईको अहिले 1 बिटकोइन बराबर 10,900 युएस डलर देखाइरहेको छ, देख्न सक्नुहुन्छ यसरी। यसको भ्यालु अहिले यस्तो छ। यो पनि पहिला सुरुमा आउँदाखेरि यसको 0 थियो यसको भ्यालु भनेपछि अहिले चाहिँ तपाईको 10,900 भ्यालु भइसकेको छ यो बिटकोइनको। त्यसरी फ्युचरमा पनि पीआई नेटवर्क र अन्य यस्तै क्रिप्टो करेन्सीहरु पनि मार्केटमा यसरी बढ्दै जाने र भ्यालु बढ्दै जाने नै हुन्छ। अहिले चाहिँ यसको भर्खर सुरुवाती चरण छ र देख्न सक्नुहुन्छ अहिले बिटकोइनको यस्तो छ भने चाहिँ भोलिको दिनहरुमा यसको पनि त्यसरी नै भ्यालु भयो भने चाहिँ हामीले योबाट राम्रो पैसा अर्न गर्न सक्छौं। र सबभन्दा मेन कुरा त के त भन्दाखेरि हामीले अहिले बिटकोइनहरु युज गर्न चाहिँ हामीले अहिले तपाईलाई एउटा 1 बिटकोइन तपाईलाई चाहियो भने चाहिँ तपाईलाई 10,000 अमेरिकी डलर जरुरत पर्छ अहिले 1 बिटकोइनहरु पर्चेस गर्नलाई। त्यो भन्छ यो पीआई नेटवर्क भनेको के त भन्दाखेरि हामीले अहिले हामीले आफ्नो भएको मोबाइल फोनबाट माइनिङ गर्न सक्छौं र माइनिङ गर्दै गएपछि यसको भोलि जुन कारोबार गर्ने टाइममा पुग्छ, जुन यसको एउटा भ्यालु हुन्छ, त्यो बेला हामीले योबाट पैसा अर्निङ गर्न सक्छौं। अहिले चाहिँ हामीले यसलाई फ्रीमा माइनिङ गर्ने हो। हामीले यसलाई कुनै पर्चेस गर्ने, केही गर्ने हाम्रो कुनै शुल्क पनि लाग्दैन। जस हामीले आफ्नो मोबाइलमा पीआई नेटवर्कको एप हाल्ने र एप हालिसकेर हामीले यसलाई सुरु गर्न सक्छौं। लगानी कति लाग्छ त भन्ने कुरामा जुन धेरै साथीले कसरी युज गर्ने अथवा के लाग्छ कति लाग्छ भनेर पनि सोध्नु भएको हुन्छ। मलाई पहिला सोध्नु भएको थियो मैले युज गर्दाखेरि। मैले चाहिँ अहिले यो जोइनिङ गरेको झन्डै 2-3 महिना भयो। अनि लगानी चाहिँ बिल्कुल निशुल्क हो। यसमा तपाईले कुनै लगानी अथवा कुनै पैसा तिर्नुपर्ने जस्तो अरु विभिन्नले सुनिरहन्छ नि यस्तो यति पैसा तिर्ने अथवा जुन अन्य एप अरु सम्बन्धी कुनै अनलाइन प्लेटफर्ममा पैसा कमाउनको लागि, यसमा चाहिँ तपाईको कुनै निशुल्क हो, लगानी कुनै लाग्दैन। त्यही भएर लगानी लाएर लगानी डुब्ने अथवा पैसा डुब्ने फ्रड हो कि फेक हो कि भन्ने पनि भएन। जस यसमा तपाईले आफ्नो मोबाइलमा एउटा एप हाल्ने हो, त्यसपछि त्यो एप हालेर जस तपाईले दिनमा 20-30 सेकेन्ड दिए पुग्छ, जम्मा 20-30 सेकेन्ड दिएर त्यसलाई माइनिङ गर्ने। त्यसपछि तपाईको पीआई कोइनहरु अर्निङ भइराख्छ र त्यसको भोलि बजार भाउ जे हुन्छ त्यो अनुसार तपाईले अर्न गर्न सक्नुहुन्छ। त यसलाई सुरु गर्ने भनेको त्यही नै हो। मोबाइलमा यो पीआई नेटवर्क
डाउनलोड गर्ने। यदि तपाईँ एन्ड्रोइड युजर हुन्छ भने चाहिँ गुगल प्ले स्टोरबाट पिआई नेटवर्क डाउनलोड गर्ने, अथवा एप स्टोर आइफोन युजर हुन्छ भने चाहिँ एप स्टोरबाट डाउनलोड गरेर इन्स्टल गर्ने। त्यसपछि तपाईँले आफ्नो त्यहाँ नाम अथवा फेसबुकबाट अथवा आफ्नो फोन नम्बरबाट रजिस्टर गर्नुपर्ने हुन्छ। रजिस्टर गरेपछि तपाईँलाई त्यहाँ इन्भाइट कोड भन्ने अप्सन देखिनेछ। यसलाई रजिस्टर गर्नको लागि एउटा इन्भाइट कोडको जरुरत पर्छ। तपाईँ एकअर्काबाट जोडिनुपर्ने हुन्छ, आफै युज गर्न मिल्दैन। एउटा तपाईँ अरू कसैबाट जोडिनुपर्ने हुन्छ। त्यही भएर तपाईँले यहाँ माथि स्क्रिनमा देखाएको यो इन्भाइटेसन कोडलाई राख्न सक्नुहुन्छ तपाईँले गर्न चाहेमा। त्यसपछि यो स्क्रिनमा देखाएको कोड तपाईँले त्यसमा राख्नुभयो भने चाहिँ तपाईँ सजिलैसँग यसमा जोइन भएर माइनिङ गरेर पिआई कोइन इन गर्न सक्नुहुन्छ। त्यस्तै अहिले तपाईँको यसको भ्यालु चाहिँ यसको कारोबार सुरु भएको छैन, तर पनि हामीले गुगल गरेर हेर्ने हो भने चाहिँ यसको भ्यालु चाहिँ अहिले 1 PI2 यो देख्नुहुन्छ 1 PI2 युएसडी गर्दाखेरि अहिले चाहिँ यसको 0.05 देखाइरहेको छ। 1 PI कोइन बराबर डलरमा चाहिँ 0.05 देखाइरहेको। तर यो चाहिँ अहिले सुरुवाती चरणमा छ र भोलि यस्तै हामीले युज गर्दै जाँदाखेरि यो अवश्य पनि राम्रो भ्यालु हुनेछ यसको। त्यही भएर हामीले अब आफ्नो कुनै मेहनत पनि गएको छैन, कुनै पैसा पनि गएको छैन हैन। त्यही भएर हाम्रो आफ्नो मोबाइलमा एउटा पिआई कोइन राखेर यसरी भोलि यसको भ्यालु हुन्छ, हामीले योबाट इन गर्न सक्छौँ भने चाहिँ किन नगर्ने हैन। जुन हामीले यो मैले 1-2 महिना अगाडि सुरु गरेको थिएँ यो पिआई नेटवर्क चाहिँ, यो 1-2 महिना अगाडि सुरु गर्दाखेरि तपाईको जस्ट यसमा 3 मिलियन पिपलहरु 3 मिलियन पिनियरहरु थिए जुन यो माइनिङ गर्ने यसमा जोइन भएको कम्युनिटी 3 मिलियन थियो भने चाहिँ अहिले तपाईको 8 मिलियन पुगिसकेको छ। देख्न सक्नुहुन्छ 2-3 महिना पहिला 30 लाख मान्छेहरु यसमा जोडिएका थिए भने चाहिँ अहिले 80 लाख मान्छेहरु जोडिसकेका छन्। त्यही भएर यत्रो सञ्जाल भएको भोलि त्यतिकै त जान्दैन, यसको अवश्य पनि भ्यालु हुन्छ हैन। त्यही भएर हामीले त्यो भ्यालु अनुसार हामीले यसलाई आफ्नो पैसामा परिणत गर्न सक्छौं। भोलिको यो पिआई कोइनहरुलाई जुन तपाईले एडिटिङ गरेको जुन यो पिआई कोइन हुन्छ यसलाई हामीले भोलिपछि आएर पैसामा रूपान्तरण गर्न सक्छ यसको कारोबार सुरु भएपछि। त्यही भएर तपाईलाई कुनै पैसा पनि लागेन, तपाईको कुनै त्यस्तो टाइम पनि जाँदैन। जस्ट तपाईले आफ्नो मोबाइलबाट एप राख्ने र 24 घण्टामा जसरी यसमा आएर यसरी माइनिङ गरेर तपाईले इन गर्न सक्नुहुन्छ। यदि तपाईले पनि चाहनुहुन्छ यसलाई युज गर्न र यसरी पिआई कोइनहरु इन गर्न भनेपछि तपाईले यसलाई आफ्नो मोबाइलमा डाउनलोड गरेर युज गर्न सक्नुहुन्छ। अहिले तत्काल तपाईले गर्ने त्यसपछि पैसा आउँछ हैन। अहिले चाहिँ तपाईले यो पिआई कोइन यो क्रिप्टोकरेन्सी कोइनहरु इर्निङ गर्ने हो र भोलि यसको बजार भाउ मार्केट भाउ जे हुन्छ यसको भ्यालु त्यही अनुसार तपाईले इन गर्न सक्नुहुन्छ। र यसलाई कसरी युज गर्न त भन्दाखेरि म तपाईलाई थोरै जानकारी दिन्छु। यसरी तपाईले प्ले स्टोरमा जानुहोस्। यदि एन्ड्रोइड युजर हुनुहुन्छ भने चाहिँ आइफोन युजर हुनुहुन्छ भने चाहिँ प्ले स्टोरमा जानु होला। त्यसपछि तपाईले यहाँ यसरी पिआई नेटवर्क भनेर सर्च गर्नुपर्ने हुन्छ। देख्नुहुन्छ सुरुमा आइसकेको छ यस्तो लो खालको यो। त्यसपछि तपाईको मोबाइलमा इन्स्टल छैन भने चाहिँ यहाँ इन्स्टल गर्ने भन्ने देखाउँछ। तपाईले जस्ट यसलाई इन्स्टल गर्नु होला। मेरो अलरेडी इन्स्टल छ त्यही भएर ओपन भनेर देखाएको छ। त्यसपछि तपाईले इन्स्टल गरिसकेपछि यस्तो खालको एप खुल्छ। यसरी तपाईले यसलाई ओपन गर्नुहोस्। यसरी यो खुल्छ पिआई नेटवर्क। त्यसपछि यहाँ देख्नुहुन्छ प्लिज भेरिफाई योर आइडेन्टिटी टु गेट स्टार्ट भनेको छ। तपाईले यसलाई एउटा भेरिफाई गर्नुपर्ने हुन्छ, आइडी बनाउनु पर्ने हुन्छ यसलाई माइनिङ गर्नको लागि। त्यही भएर कन्टिन्यू विथ फेसबुक भनेको छ। तपाईले फेसबुक मार्फत जोइन हुन सक्नुहुन्छ अथवा कन्टिन्यू विथ फोन नम्बर भनेको छ। तपाईले फोन नम्बर मार्फत पनि यसमा जोइन हुन सक्नुहुन्छ। सम्भवतः तपाईले यसमा आइडी क्रिएट गर्दाखेरि आफ्नो नागरिकतामा अथवा पासपोर्टमा भएको जे नाम छ त्यही नाम नै राख्नु होला। त्यसो गर्दाखेरि तपाई के हुन्छ त भन्दाखेरि यो भोलिको दिनहरुमा यसलाई हामीले आफ्नो केवाइसी गर्नुपर्ने हुन्छ। जस्तो तपाईले हामीले बैंकमा विभिन्न अरु माध्यमहरुमा केवाइसी गर्छौं, नो योर कस्टमर भन्छ। जुन केवाइसी गर्दाखेरि तपाईले भेरिफाई गर्नको लागि तपाई आफ्नो आइडेन्टिटी भेरिफाई गर्नको लागि सजिलो हुन्छ। त्यही भएर आफ्नो पासपोर्टमा अथवा नागरिकतामा भएको नाम राख्नु होला। त्यसपछि तपाईले यसरी पिआई कोइनहरु सजिलै इन गर्न सक्नुहुन्छ। र तपाईले यो रजिस्टर गर्दाखेरि चाहिँ त्यहाँ तपाईलाई एउटा इन्भाइटेसन कोड भन्ने हान्ने देखाउँछ। त्यसमा चाहिँ यहाँ स्क्रिनमा देखाइदिएको छु मैले। यो कोड हान्नु होला किनकि यो कोड नहानेर तपाई जोइन हुन सक्नु हुँदैन। इन्भाइटको एक अर्काबाट जो इन्भाइट भएको हुनुपर्छ। त्यो एउटा रिफरल कोड जुन इन्भाइटेसन कोड जुन तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ यसलाई तपाईले त्यसमा हानेर रजिस्टर गर्न सक्नुहुन्छ। त्यसै यसरी पिआई कोइनहरु इन गर्न सक्नुहुन्छ। र यसको भोलिको दिनहरुमा आउने अन्य कुनै नयाँ अपडेटहरु बारे पनि म हजुरलाई जानकारी दिँदै जानेछु। र यस सम्बन्धी तपाईले अन्य कुनै थप जानकारी जान्न मन लागेमा तपाईले चाहिँ यहाँ कोर टिम भनेको छ यसरी कोर टिममा गएर पनि हेर्न सक्नुहुन्छ। देख्नुहुन्छ यहाँ चाहिँ यो पिआई कोइनलाई उत्पादन गर्ने अथवा यसको सुरुवात गर्ने प्रोजेक्टहरुको व्यक्तिहरुको 3 जना हुनुहुन्छ। उहाँहरुको यहाँ डिटेलहरु देखाइएको छ। यी व्यक्तिहरुले चाहिँ यसलाई यो स्ट्यानफोर्डका पीएचडी होल्डरहरुले मिलेर यसलाई यो प्रोजेक्टहरु तयार पारेका हुन्। र अहिले चाहिँ यसमा देख्नुहुन्छ 80 लाख मान्छेहरु जोडिसकेका छन्। त्यसै भएर तपाई पनि यदि जोडिनु भएको छैन भने चाहिँ आफ्नो मोबाइलमा पिआई नेटवर्क डाउनलोड गरेर जोडिन सक्नुहुन्छ। किनकि यसमा हाम्रो कुनै टाइम पनि जाँदैन, हाम्रो कुनै इन्भेस्ट पनि जाँदैन, पैसा पनि खर्च हुँदैन। त्यही भएर किन नगर्ने त हैन भनेर सुरु गर्न सक्नुहुन्छ। यदि भ्यालु नै भएन भने पनि भोलि त्यतिकै गयो भने पनि तपाईको जस्ट दिनको 10 सेकेन्ड 20 सेकेन्ड खेर जाने हो, अरु कुनै पनि केही जाँदैन। तर यसको भ्यालु अवश्य पनि हुन्छ किनकि यत्रो मान्छेहरु भइसकेको भ्यालु नहुने कुरै छैन। त्यही भएर तपाईले यसरी यसलाई जोइन गर्न सक्नुहुन्छ। साथीहरु यो सम्बन्धी थप कुनै जानकारी नभएमा मुनि कमेन्ट गर्नु होला, म त्यस सम्बन्धी पनि जानकारी दिनेछु। साथै जो साथीहरु जो
यो पिआई कोइन पिआई जो युज गर्नुहुन्छ अहिले पहिले पनि भनेपछि ती व्यक्तिले चाहिँ यो देख्नुहोस् न यहाँ भेरिफाई भनेको छ फोन भेरिफाई त्यसपछि तपाईँको फेसबुक भेरिफाईहरू यो कसरी गर्ने के गर्ने भन्ने बारेमा पनि आगामी दिनहरूमा म भिडियो लिएर आउँछु। त्यही भएर त्यसको लागि वेट गर्नु होला र तपाईँले पिआई नेटवर्क डाउनलोड गरिसकेर रेजिस्टर गर्दाखेरि चाहिँ त्यहाँ एउटा इन्भाइटेसन कोड भनेको छ तपाईँको जस्ट यो इन्भाइटेसन कोड भनेको यहाँ देखाएको छ LALITK143 राख्नु होला। त्यसपछि तपाईँ जोइन हुन सक्नुहुन्छ र तपाईँले अरू साथीहरूलाई जोइन गर्दाखेरि पनि तपाईँको प्रोफाइलमा गएर यसरी प्रोफाइलमा गएर यहाँ मुनि यहाँ देखाएको जुन यो इन्भाइटेसन कोड छ यो तपाईँले यो अरूलाई सेयर गर्नुपर्ने हुन्छ। यसरी तपाईँले यो पिआई नेटवर्कलाई आफ्नो मोबाइलमा राखेर युज गर्न सक्नुहुन्छ साथीहरू र योबाट पिआई कोइनहरू इन गर्न सक्नुहुन्छ। साथै मैले जोइन गरेका धेरै साथीहरू कोही एक्टिभ हुनुहुन्छ कोही चाहिँ इनएक्टिभ हुनुहुन्छ। त्यही भएर यदि यो भिडियो हेर्दै हुनुहुन्छ ती साथीहरूले भनेपछि एक्टिभ हुनु होला भन्न चाहन्छु साथीहरू। यो सम्बन्धी थप जानकारी म आगामी दिनहरूमा लिएर आउनेछु पिआई नेटवर्क सम्बन्धी। अहिलेको लागि चाहिँ यति नै। हस् त, बाइ बाइ, टेक केयर, स्टे सेफ, स्टे हेल्दी।